नमस्कार। दिउँसो 3 बजेको असल साथी मिडियाद्वारा प्रसारण हुने असल खबरमा म विष्णुको स्वागत छ। अब समाचार विस्तारमा सुन्नुहोस्। सरकारले शहरी क्षेत्रका विद्यालय बन्द गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीको सिफारिस अनुसार शहरी क्षेत्रका विद्यालय वैशाख महिनाभरि भौतिक रूपमा बन्द गरी भर्चुअल रूपमा कक्षा सञ्चालन गर्ने निर्णय गरेको परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले जानकारी दिनुभयो। उहाँका अनुसार कोरोना भाइरसको सङ्क्रमणको उच्च जोखिम रहेको काठमाडौँ उपत्यका, पोखरा, विराटनगर, भरतपुर, नेपालगञ्ज शहरी क्षेत्रका विद्यालय बन्द गर्ने निर्णय गरेको छ। कोरोना भाइरसको सङ्क्रमणबाट बालबालिका उच्च जोखिममा परेपछि आजको मन्त्री परिषद बैठकले शहरी क्षेत्रका विद्यालय बन्द गर्ने निर्णय गरेको हो। यस्तै बैठकले सार्वजनिक ठाउँमा 25 जनाभन्दा बढी भेला हुन नदिने पनि निर्णय गरेको छ। यस्तै रात्रिकालीन व्यवसाय पनि बन्द गर्ने निर्णय गरेको छ। रातिको समयमा डान्स बार, दोहोरी साँझ लगायतलाई बन्द गर्ने निर्णय भएको मन्त्री ग्यावालीले जानकारी दिनुभयो। यस्तै बैठकले मन्दिरमा नित्य पूजा बाहेक अन्य पूजा र भिडभाड रोक्ने पनि निर्णय गरेको छ। यस्तै रङ्गशालामा खेल खेल्न दिए पनि दर्शकलाई भने रोक्ने निर्णय भएको परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रको बैठक स्थगित भएको छ। दिउँसो 1 बजेका लागि बोलाइएको बैठक स्थगित भएको नेता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। सरकारले आजदेखि लागू हुने गरी संसदको हिउँदे अधिवेशन अन्त्य गरेपछिको पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा अन्य दलसँग छलफल गर्नुपर्ने भएकोले बैठक स्थगित भएको उहाँले जानकारी दिनुभयो। विकसित राजनीतिक घटनाक्रमको बारेमा अन्य दलसँग शीर्ष नेतृत्वको छलफलपछि सम्भवतः मङ्गलबार स्थायी समिति बैठक बस्ने उहाँले बताउनुभयो। समसामयिक राजनीतिक परिस्थितिका बारेमा छलफल गर्न माओवादी केन्द्रले आज स्थायी समिति बैठक बोलाएको थियो। प्रतिनिधि सभाको हिउँदे अधिवेशन अन्त्य भएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले हिउँदे अधिवेशन अन्त्य गर्नुभएको हो। बिहान बसेको मन्त्री परिषद बैठकले हिउँदे अधिवेशन अन्त्य गर्न सिफारिस गर्ने निर्णय गरेको थियो। भोलिको लागि बैठक बोलाएकै अवस्थामा सरकारले बैठक स्थगितको सिफारिस गर्ने निर्णय गरेको हो। जेठ 15 गते बजेट ल्याउने र यसअघि नै सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गर्नुपर्ने भएकोले हिउँदे अधिवेशन अन्त्यका लागि सिफारिस गरिएको परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले जानकारी दिनुभयो। सरकारको हिउँदे अधिवेशन फागुन 23 गतेदेखि सुरु भएको थियो। सरकारको सिफारिसमा राष्ट्रपतिले अधिवेशन अन्त्य र आह्वान गर्ने संवैधानिक व्यवस्था छ। संसदको हिउँदे अधिवेशनलाई विधेयक अधिवेशनको रूपमा चिनिन्छ, तर सरकार र संसदको टकरावको कारण एउटा पनि विधेयक पेश नभई अधिवेशन अन्त्य गरिएको छ। उदाउँदो सूर्यलाई अर्घ दिँदै श्रद्धा, निष्ठा र लोक आस्थाका वासन्ती छठ पर्व आज सम्पन्न भएको छ। चैत शुक्ल पक्षको षष्ठी तिथिका दिन हिजो अस्ताउँदो सूर्यलाई पहिलो अर्घ दिएको व्रतालुले आज बिहान उदाउँदो सूर्यलाई दोस्रो अर्घ दिँदै पर्व समापन गरेका हुन्। यसअघि गएको शुक्रबार चौथीका दिन नयाँ खाया विधिबाट व्रत सङ्कल्प गर्दै पर्व सुरु गरेको व्रतालुले शनिबार पञ्चमी तिथिमा दिनभरि निराहार व्रत बसी राति सखरमा पकाइएको खिर मात्र खाएर खर्ना विधि सम्पन्न गरेका थिए। भारतमा पछिल्लो 24 घण्टामा 2,73,890 जनामा कोरोना भाइरस कोभिड-19 सङ्क्रमण पुष्टि भएको छ। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार उक्त अवधिमा कोरोना सङ्क्रमणबाट 1,619 जनाको मृत्यु भएको छ। यो सँगै भारतमा कोरोनाबाट सङ्क्रमित हुनेको कुल सङ्ख्या 1,50,00,000 नागेको छ। यस्तै कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या पनि 1,78,769 जना पुगेको छ। भारतमा हाल सक्रिय सङ्क्रमितको सङ्ख्या 19,29,000 भन्दा बढी रहेको छ। पछिल्लो 24 घण्टामा भारतको महाराष्ट्रमा सबैभन्दा बढी सङ्क्रमित भेटिएका छन्। त्यहाँ थप 68,000 भन्दा बढीमा कोरोना सङ्क्रमण पुष्टि भएको छ। यस्तै उत्तर प्रदेशमा 30,000 तथा दिल्लीमा 25,000 भन्दा बढी सङ्क्रमण देखिएको छ। भारतमा निरन्तर कोरोना सङ्क्रमण बढेसँगै मुलुकका कतिपय अस्पतालमा आइसियु बेड, रेमडेसिभिर जस्ता औषधिको अभाव देखिएको छ। हालसम्म भारतमा 12,38,52,000 डोज कोरोना खोप लगाइसकिएको छ।
उच्च अदालतका मुख्य न्यायाधीशहरू कुमार चुडाल र नकुल सुवेदी सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त भएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले उनीहरूलाई सोमबार नियुक्ति गरेकी हुन्। गत फागुन 28 गते मन्त्री परिषद बैठकले चुडाल र सुवेदीलाई सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त सिफारिस गरेको थियो। गत शुक्रबार संसदीय सुनाई समितिको बैठकले चुडाल र सुवेदीलाई नाम नियुक्तिका लागि अनुमोदन गरेको थियो। सरकारले 5 वर्षसम्मका बालबालिकालाई सोमबार भिटामिन ए र जुकाको औषधि खुवाउँदैछ। सोमबार खाना छुटेकालाई मङ्गलबार पनि भिटामिन ए र जुकाको औषधि खुवाउने कार्यक्रम छ। 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकाहरूलाई भिटामिन ए र 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकालाई भिटामिन ए र जुकाको दुवैको औषधि खुवाउने स्वास्थ्य मन्त्रालयले जनाएको छ। आफूलाई पाएक पर्ने वितरण केन्द्रमा गएर बालबालिकाहरूलाई भिटामिन ए र जुकाको औषधि खुवाउन मन्त्रालयले सबैलाई अभिभावकहरूलाई आग्रह गरेको छ। राष्ट्रिय भिटामिन ए कार्यक्रम मार्फत सरकारले हरेक वर्ष भिटामिन ए र जुकाको औषधि खुवाउने गर्दै आएको छ। अघिल्लो पटक खुवाएकाहरूलाई अहिले पनि खुवाउनु पर्ने मन्त्रालयका अधिकारीहरू बताउँछन्। यस वर्ष कोरोना संक्रमणको जोखिम रहेकाले औषधि खुवाउने ठाउँसम्म जाँदा स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गर्न मन्त्रालयले आग्रह पनि गरेको छ। वितरण केन्द्रमा भिडभाड नगर्न, एक व्यक्ति र अरू व्यक्तिबीच कम्तीमा 2 मिटरको भौतिक दूरी कायम गर्न, अनिवार्य रूपमा मास्क प्रयोग गर्न, साबुन पानीले पटक पटक हात धुन वा सेनिटाइजर प्रयोग गर्न मन्त्रालयले आग्रह गरेको छ। सरकारले मङ्गलबारबाट कोरोना भाइरस विरुद्धको खोपको दोस्रो डोज लगाउन सुरु गर्दैछ। खोप अभियान सुरु भएपछि पहिलो डोज लगाएकाहरूलाई वैशाख 6 देखि 11 गतेसम्म दोस्रो डोज दिन लागेको हो। स्वास्थ्य सेवा विभाग अन्तर्गतको खोप शाखाको प्रमुख डाक्टर झलक शर्मा गौतमका अनुसार कोभिसिल्ड खोपको पहिलो मात्रा लगाएका 4,39,000 जनालाई दोस्रो मात्रा दिने बताए। पहिलो डोज जुन कम्पनीको खोप लगाएको हो, दोस्रो डोज पनि उही खोप लगाउनुपर्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। सरकारले 2077 साल माघ 14 गतेदेखि कोरोना विरुद्धको खोप अभियान सुरु गरेको थियो। माघ 14 देखि फागुन 10 गतेसम्म पहिलो प्राथमिकताको पहिलो र दोस्रो चरणमा पहिलो मात्र खोप लगाएको थियो। अन्नपूर्ण आरोहणको क्रममा हराएका भनिएका रसियन नागरिक सम्पर्कमा आएका छन्। पर्यटन विभागीय निर्देशक मीरा आचार्यका अनुसार ती पर्वतारोही हराएको नभई आधार शिविर ढिलो आइपुगेका थिए। उनीहरू हराएको होइनन्, बेस क्याम्पमा ढिलो आइपुगेका हुन्, उनले भनिन्। यसअघि सोमबार बिहान 3 रसियन नागरिक अन्नपूर्ण आरोहणको क्रममा हराएको खबर सार्वजनिक भएको थियो। अन्नपूर्ण हिमाल आरोहणका लागि यो वर्ष कुल 4 समूहका 44 जनाले अनुमति लिएका थिए। यी सबै विदेशी नागरिक हुन्। उनीहरूको साथमा पुगेका हाई अल्टिच्युड वर्कर तथा गाइडहरू समेत गरी दर्जनौं आरोही अन्नपूर्ण चुचुरो पुगेका हुन्। यद्यपि यसको यकिन तथ्याङ्क नआइसकेकोले आचार्यले जानकारी गराइन्। उनका अनुसार प्रारम्भिक तथ्याङ्क अनुसार अनुमति दिएका मध्ये 29 जना आरोही चुचुरा पुगेको खबर छ। यसबारे त्यहाँ खटिएका सम्पर्क अधिकारीले प्रमाणित गरेपछि मात्र सङ्ख्या यकिन हुनेछ। सरकारले एकैपटक 660 जना भन्सार एजेन्ट नियुक्त गर्दैछ। त्यसका लागि निवेदन दिएको परीक्षार्थीको लिखित परीक्षा भने आगामी जेठ 22 गतेका लागि निर्धारण गरिएको छ। भन्सार विभागले 2 दशकपछि पहिलो पटक भन्सार एजेन्ट थप गर्न लागेको हो। भन्सार विभागका अनुसार भन्सार जेठ 22 गते दिउँसो 1 बजे हुने लिखित परीक्षाको परीक्षा केन्द्र भनेपछि प्रकाशित हुनेछ। विभागका अनुसार परीक्षार्थीले नेपाल सरकारले तोकेको स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड अनिवार्य रूपमा पालन गर्नुपर्नेछ। भन्सार एजेन्टले विभागको लाइसेन्स बिना काम गर्न पाउँदैनन्। निकासी र पैठारीकर्ताको काम सहजीकरणको गर्न भन्सार एजेन्टले काम गर्छन्। लिखित परीक्षा र अन्तर्वार्ताबाट पास भएका व्यक्तिले नतिजा प्रकाशन भएको 90 दिनभित्र इजाजत पत्र, दस्तुर बापत 7,000 र धरोटी बापत 7 लाख रुपियाँ जम्मा गरिसकेपछि इजाजत पाउने भएका छन्। भारतको राजधानी नयाँ दिल्लीमा सोमबार रातिदेखि लागू हुने गरी 1 साताका लागि लकडाउन घोषणा गरिएको छ। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले अर्को सोमबार बिहानसम्म लकडाउन गर्ने निर्णय भएको जानकारी दिएका हुन्। पछिल्लो समय निरन्तर कोरोना संक्रमण बढेको भन्दै केजरीवालले सर्वसाधारणलाई यो लकडाउनको पालना गर्न आग्रह गरेका छन्। 1 साताको लकडाउनको क्रममा मानिसहरूलाई घरभित्र बस्न केजरीवालले आग्रह गरेका छन्।
उनले अत्यावश्यक सेवा वा अवधिमा पनि सञ्चालन हुने बताएका छन्। विवाहका लागि नरोक्ने तर 50 जनाभन्दा धेरै भेला हुन नपाउने उनको भनाइ छ। केजरीवालले पछिल्लो केही दिन समय यता दैनिक 25,000 भन्दा धेरै नयाँ सङ्क्रमित थपिरहेको भन्दै यो निर्णय गर्नु आफ्नो बाध्यता रहेको बताएका छन्। यो लकडाउनको कोरोना सङ्क्रमण अन्त्य नभए पनि सङ्क्रमण दरमा कमी आउन सक्ने उहाँले बताए। केजरीवालले पछिल्लो समय दिल्लीको स्वास्थ्य प्रणालीमा नै समस्या बढेकोले लकडाउनको समयमा दिल्लीमा सङ्क्रमितको लागि अक्सिजन औषधि बेडको सङ्ख्या बढाउने जस्ता काम हुने बताए। उनले सबैलाई घरबाट बाहिर ननिस्कन पनि आग्रह गरेका छन्। अब मौसम सम्बन्धी जानकारी। अहिले देशका धेरैजसो ठाउँमा मौसम खुलेको छ। पहाडी भेगका केही ठाउँमा आंशिकदेखि सामान्य बदली भए पनि धेरैजसो ठाउँको मौसम सफा रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही दिनदेखि लगातार हावाहुरीसहित परेको पानीले आकाशमा लागेको तुवालो पनि हटेको छ। केही दिनअघि तुवालोले पारदर्शितामा कमी आएको थियो। पानी पर्न अघि प्रदूषण र तुवालाको कारण काठमाडौँको त्रिभुवन विमानस्थल आसपासको भिजिबिलिटी 1000 मिटरमा झरेको थियो। अहिले औसतमा 6 देखि 8000 मिटरमा पुगेको छ। हावाहुरी र वर्षासँगै धेरैजसो ठाउँको वायु प्रदूषण पनि केही सुधार भएको छ। काठमाडौँ उपत्यकासहित धेरैजसो ठाउँमा वायु प्रदूषण मध्य अवस्थामा रहेको वातावरण विभागले जनाएको छ। धनगढी र सिमारामा भने अहिले पनि वायु प्रदूषण अस्वस्थ अवस्थामा रहेको छ। अहिले मौसम सामान्यतया सफा रहेको भए पनि बेलुका पख देशका पहाडी ठाउँहरूमा सामान्य पानी पर्ने मौसमविदले बताएका छन्। स्थानीय र पश्चिमी वायुको प्रभावको कारण बेलुकी पख देशका मध्य र पूर्वी पहाडका विभिन्न ठाउँहरूमा मेघ गर्जनसहित पानी पर्ने सम्भावना रहेको मौसमविद वरुण पौडेलले जानकारी दिनुभयो। बाँकी ठाउँको मौसम भने सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अहिले प्री मनसुनको समय भएकोले पहाडी क्षेत्रमा दैनिक जसो बेलुकी पख बादल लागेर केही ठाउँमा सामान्य पानी पर्छ। यो हप्ताभरि नै बिहान र दिउँसो सामान्यतया सफा भएर बेलुकी पख मौसम बादल लाग्ने मौसमविद वरुण पौडेलले जानकारी दिनुभयो। अब खेल प्रसङ्ग। स्पेनिस ला लिग फुटबलमा रियल मैड्रिडले गेटफेले बराबरी खेल्दै अङ्क बाँडेका छन्। आइतबार राति भएको खेलमा रियल गेटाफेसँग गोलरहित बराबरीमा रोकिएको हो। गेटाफेको मैदानमा भएको खेलमा अवसर सदुपयोग गर्न नसक्दा रियल बराबरीमा रोकिएको हो। रियल बराबरीमा रोकिएको शीर्ष स्थानको एथलेटिक मैड्रिड र दोस्रो स्थानको बार्सिलोनालाई फाइदा पुगेको छ। दोस्रो स्थानको रियलको 31 खेलमा 67 अङ्क छ। सामान्य खेलबाट 70 अङ्कसहित एथलेटिकको शीर्ष स्थानमा छ। एक खेल कम खेलेको बार्सिलोना 65 अङ्कसहित तेस्रो स्थानमा रहेको छ। गेटाफे 31 अङ्क जोडेर 15औं स्थानमा रहेको छ। ला लिगकै अर्को खेलमा भिभारीले लेफान्टेलाई 5-1ले हराएको छ। यिनै खेल प्रसङ्गसँगै दिउँसो 3 बजेको असल खबर यहीँ सकिन्छ। राति 9 बजे पुनः असल खबर लिएर उपस्थित हुनेछौँ। अहिले भने बिदा लिन्छौँ। तपाईँको बाँकी पल शुभ रहोस्। असल साथी रेडियो तथा असल साथी मिडिया हेर्दै र सुन्दै गर्नुहोस्। हस्त नमस्कार। नववर्ष 2078 सालको पावन अवसरमा हामी हाम्रा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा आमा बुवाहरूमा सुख शान्ति समृद्धि एवं सुस्वास्थ्य दीर्घायुको उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। साथै नववर्षको नौलो बिहानीले हरेक नेपाली जनहरूमा उत्साह उमङ्ग खुसियाली तथा हरेक पाइला पाइलामा सफलताले चुम्न सकोस्। विगत 1 दशकदेखि यहाँहरूको सेवामा अम्ब्रेला क्याफेले शान्त तथा रमणीय वातावरणमा शाकाहारी खाना विशेष गरी भेगन खाना उपलब्ध गराउँदै आएको जानकारी गराउँछौँ। कन्ट्याक्ट अम्ब्रेला क्याफे नेपाल, खरे लेक साइड 6 पोखरा नेपाल। मोबाइल 9806778551